सेलिब्रेट गर्नुभयो एउटा होइन के कारणले होला अलिक जानकारी यो पटेका पड्काएर हामीले खुसियाली चाहिँ किन मनाएको हो भने आज हाम्रो परिश्रमको फल पाएको छौँ यत्रो वर्ष अड्किएको जुन 75 जनाको भ्याकेन्सी थियो त्यो आज अर्डर हिजो बेलुका मात्र आइपुग्यो हाम्रो कलकत्ताबाट र त्यसको खुसियालीमा हामीले यो पटेका पड्काएको कतिजनाको छ तपाईँको कन्जर्भेन्सीको छ 54 जना एलडिसीको 8 जना अनि यो पिउन ग्रुप डीको 13 जना तपाईँहरूको टोटल चाहिँ कतिजनाले एपोइन्टमेन्ट पाउनुपर्ने हो एपोइन्टमेन्ट पाउनुपर्ने भन्दा पनि यो चाहिँ पहिल्यै आएको भ्याकेन्सी थियो बोर्ड हुँदै त्यतिकै थातीमा रहेछ क्यान्सल हुनु आँटेको रहेछ त्यो हामीले चाहिँ प्रोसेस चलाएपछि चाहिँ अहिले हिजो मात्र बेलुका सेक्रेटरी साहबले हामीलाई व्हाट्सएपमा हालिदिनु भएछ र हामीले चाहिँ त्यसकै उसमा चाहिँ आज पटेका पड्काएर खुसियाली मनाउँ अब रेस्ट कतिजनाको छ तपाईँको अझै रेस्ट 154 जनाको छ यो पनि चाँडै हुन्छ भन्ने केही अब त्यसमा अब पहिला हाम्रो यो गऱ्यौँ अब यो पछि हामी अब त्योपट्टि लाग्छौँ त्यो र पोस्ट फ्याक्टर एप्रुभलपट्टि हामी लाग्छौँ लगभग कति साल चाहिँ लाग्यो होला यो आउनुमा यो आउनु हामीले युनियन खोलेकै 20 हो 20 21 19 लास्ट 2 वर्ष चाहिँ लाग्यो 19 लास्टमा अनि हाम्रो अथोरिटी वर्गहरूलाई पनि हामी धन्यवाद दिन्छौँ जस्तै हाम्रो सिपी सर सेक्रेटरीलाई हाम्रो डिएम साहब एडिएम साहब एसडिओ साहब एसपी जुन हाम्रो मिटिङ बसेर एउटा राम्रो उहाँहरूले चाँडै म हामी ल्याउँछौँ भन्नुभएको थियो र उहाँहरूको वचन पुरा गरिदिएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ साथै गोजामुमुका महासचिव रोशन गिरी त्यसरी नै युथ प्रेसिडेन्ट प्रकाश गुरुङ युथ सेक्रेटरी नमन राई अनि हाम्रा जाइद खानलाई हामी हाम्रो सम्पूर्ण युनियनको तर्फबाट धेरै धेरै धन्यवाद दिदछु तपाईँको शुभनाम मेरो शुभनाम अनुप लामा प्रेसिडेन्ट